हुनुहुन्छ मेरो समाजकृतिलाई म अनुरोध गर्न चाहन्छु। यो कार्यक्रमको बारेमा प्रकाश पारिदिनका लागि महेश फाउन्डेसनका सल्लाहकार पदमनी परेश्वरलाई आमन्त्रण गर्छ। विशिष्ट अतिथि मनमाको त्यहाँको म्यानेजमेन्टमा रहेर उहाँले काम गर्नुभयो, त्यो सन्दर्भमा उहाँले महिला साथ पाल्पाको रानीमहलमा राष्ट्रिय र सहयोग प्राप्तहरूको सन्दर्भ यहाँ म जोड्न चाहन्छु। यो कार्यक्रम साक्षीजीलाई म यहाँ बोलाउन चाहन्छु र यो र सँगसँगै यस कार्यक्रमको यस सञ्जय मेमोरियल फाउन्डेसनका उपाध्यक्ष हुनुहुन्छ उहाँ। त्यसलाई यो किसिमको कार्यक्रमले सहयोग पुर्याउनेछ, पक्कै पनि योगदान गर्नेछ भन्ने हामीले